नमस्कार। कार्यक्रम स्थानीय विकासमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। कार्यक्रम स्थानीय विकासमा हामी स्थानीय सरकारले गरिरहेको विकासको गतिविधिबारे कुराकानी गर्दै आइरहेका छौं स्थानीय तहका जनप्रतिनिधिसँग। स्थानीय तहहरूले विकासका गतिविधिहरू कसरी अगाडि बढाएका छन्, जनताको आकांक्षालाई कसरी पूरा गरिरहेका छन् भन्ने विषयमा हामी जनप्रतिनिधिसँग विशेष संवाद गर्दै आइरहेका छौं। आज हामी कुराकानी गर्नेछौं सिन्धुपाल्चोकको बलेफी गाउँपालिकाको विकास र समृद्धिको बारेमा। हामीसँग हुनुहुन्छ सिन्धुपाल्चोकको बलेफी गाउँपालिकाका अध्यक्ष केदार छेत्रीज्यू। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ अध्यक्षज्यू कार्यक्रममा। धन्यवाद। नमस्ते। कार्यक्रमको सुरुवात वर्तमान अवस्थामा वर्तमान समयमा बलेफी गाउँपालिकाले आफ्ना विकासका गतिविधिलाई कसरी अगाडि बढाएको छ यहीँबाट गर्छौँ। बलेफी गाउँपालिका सिन्धुपाल्चोक जिल्लाको 12वटा स्थानीय तहमध्ये चाहिँ 9वटा गाउँपालिकाहरू रहेका छन्। त्यसमध्येको एउटा गाउँपालिका हो। यसलाई क्षेत्रफलको हिसाबले हेर्दाखेरि सिन्धुपाल्चोक जिल्लाको सबभन्दा थोरै क्षेत्रफल भएको गाउँपालिका पनि हो। र विकास निर्माणको सन्दर्भमा भन्दाखेरि चाहिँ अब यो गाउँपालिका अलिकति भाग्यमानी गाउँपालिका पनि छ, किनभने एकातिर यो गाउँपालिकाको एउटा साइडमा सुनकोशी नदी बगिरहेको छ, त्यसको किनारै किनार अरण्यको राजमा रहेको छ। अर्को ब्रह्माणी नदी बलेफी खोला पनि भनिन्छ यसलाई, त्यो बगिरहेको छ अर्को सिमानामा। र त्यसको चाहिँ किनारै किनार अर्को एउटा जुगल हिमालसम्म पुग्ने महत्त्वाकांक्षी बाटो निर्माण हुँदै गरेको अवस्था पनि छ। यसरी हेर्दाखेरि भौतिक पूर्वाधारको हिसाबले चाहिँ विकासमा अगाडि बढेको गाउँपालिका मध्येमा चाहिँ बलेफी गाउँपालिका पर्दछ। हजुर, जस्तो अहिलेको अवस्थामा चाहिँ विकासका कामहरू कसरी अगाडि बढाएको छ यो गाउँपालिकाले, हामी योभन्दा अगाडि के गर्यो भन्ने कुरामा एकैछिनपछि जानेछौँ। वर्तमान समयमा चाहिँ के गरिरहेको छ? अहिले हामी खास गरी पूर्वाधारको विकासका दुईटा पक्षहरू छन्। एउटा पूर्वाधारको विकास, अर्को स्वास्थ्य शिक्षा सामाजिक विकास। अब यी सबै कुराको उन्नति प्रगति भयो भने त्यसलाई एकमुष्ट रूपमा विकास भन्न सकिन्छ। अब एउटा पक्षको मात्रै विकास हो भनेर विकास भन्न सकिँदैन। अहिले हामी चाहिँ हामीले खास गरी पूर्वाधारको क्षेत्रमा चाहिँ अनगिन्त यी सडकहरू खन्यौँ। यति खन्यौँ कि भन्नुपर्दाखेरि अब टोलमा सडक पुगिसकेको छ। अब हाम्रो दायित्व के हो भने ती सडकहरूमा 12 महिना यातायात सेवा सञ्चालन हुन सक्ने र खास गरी भाडाका सवारी साधन सार्वजनिक सवारी साधन सञ्चालन हुन सक्ने र अब निम्न वर्गका मान्छेहरूले पनि यातायातको सुविधा पाउन सक्ने गरी त्यसलाई 12 महिना सञ्चालन गर्न सक्ने बनाउने चाहिँ काममा हामी अब लागिरहेका छौँ। अहिले सडक खनिए पनि 12 महिना सञ्चालनमा आउने किसिमका चाहिँ भइसकेका छैन। सबै सडक यति धेरै सडक खन्यौँ कि ती सबै सडक त समय लाग्छ हामीलाई, तर चाहिँ महत्त्वपूर्ण सडकहरू जुन चाहिँ गाउँ बस्ती भएर जान्छन् र बलेफी गाउँपालिकामा 8वटा वडा रहेका छन्। 8वटा महत्त्वपूर्ण सडक छन्। झन्नै हामी यो 8वटा महत्त्वपूर्ण सडकमा चाहिँ 12 महिना सवारी साधन सञ्चालन गर्न योग्य बनाउँदैछौँ। यो क्रममा हामी यो अभियानमा लागिरहेको छौँ। जस्तो यहाँ निर्वाचित भएर गाउँपालिकामा आइसकेपछि विशेष गरी चाहिँ सडक निर्माणलाई प्राथमिकतामा राख्नुभयो। पूर्वाधारको हिसाबले चाहिँ सडक निर्माणलाई। हजुर, अब शिक्षा स्वास्थ्यको कुरा गर्दा चाहिँ स्वास्थ्यको अवस्था कस्तो छ त्यो विषयमा पनि जानकारी गराइदिनुहोस् न। अब अहिले त स्वास्थ्यको कुरा हामीले गर्दाखेरि महत्त्वपूर्ण कुरा छ। अहिले चाहिँ विश्वमा महामारी रहेको छ कोभिड-19 को। त्यसले हाम्रो गाउँपालिका नि अछुक रहेको छैन, तर यो विश्वको महामारीको रूपमा रहेको कोभिड-19 ले हामीलाई के सिकाएको छ भने हामीले गाउँ कुना काप्चामा स्वास्थ्य सेवालाई चाहिँ एउटा बृहत रूपमा विकास गरेनौँ भने कुनै पनि बखतमा कुनै पनि प्रकारको महामारी आउँछ र त्यसले ठुलो मानवीय क्षति पुर्याउँछ भन्ने एउटा यसले चेतना पनि दिइरहेको छ। यसो गर्दाखेरि अहिले स्वास्थ्यको मैले कुरा गरिरहँदाखेरि 8वटा हाम्रो वडाको 8वटा ठाउँमा केही वडामा 2टा समेत नभए कम्तीमा एउटा स्वास्थ्य संस्था चाहिँ हामी निर्माण गरेका छौँ, भवन निर्माण गरेका छौँ। त्यहाँ मानवीय शक्ति चाहिँ मानवीय संसाधनलाई व्यवस्थित गर्दै गरेको अवस्था छ। र भर्खरै मात्रै तपाईँहरूलाई थाहा छ, आम श्रोताहरूलाई थाहा छ, नेपाल सरकारको अत्यन्तै महत्त्वपूर्ण योजना कि देशैभरिका झन्डै 390 भन्दा बढी स्थानीय तहमा
चाहिँ 5 देखि 15 शय्याका अस्पतालहरूको निर्माणको काम सुरु गरिएको छ र यस गाउँपालिकामा पनि बलेफी गाउँपालिका किन भाग्यमानी छ भने 15 शय्याको अस्पताल सामान्यतया नगरपालिकाहरूमा मात्रै छ, तर बलेफी गाउँपालिकामा चाहिँ 15 शय्याको अस्पताल म आफैले अस्ति 15 गते शिलान्यास गरेको छु र त्यसलाई हामी स्थानीय रूपमा हामीले गर्नुपर्ने कामहरू जस्तै स्थानको विवाद हुन्छ त्यो हामीले टुङ्ग्याएका छौँ, जग्गाको मापदण्ड छ त्यो हामीले टुङ्ग्याएका छौँ र हामी यति तयारी हालतमा छौँ कि त्यहाँ हामीले चाहिँ नक्सा बनाउनेदेखि लिएर सबै मास्टर प्लान हामीले तयार गरिसकेका छौँ र अहिले सरकारले 1 करोड पैसा हामीलाई दिएको छ। त्यसको काम हामी छिटोभन्दा छिटो टेन्डर आह्वान गर्छौँ र मलाई के विश्वास छ भने देशैभरिको अग्रपङ्क्तिमा हाम्रो चाहिँ हामीले 1500 को अस्पताल हामीले निर्माण सम्पन्न गर्छौँ। जस्तो मैले यही कुरालाई जोड्न चाहे अध्यक्षज्यू, अब सरकारको यो गौरवको आयोजना पनि हो, सम्पूर्ण नेपालीहरू हर्षित पनि भएको अवस्था हो, तर एउटा भ्रम पनि छ, यस्ता आयोजनाहरू धेरै उद्घाटन गरिएर शिलान्यास गरिएर पुरा भएका छैनन्, सुरुवात गरेर पुरा भएका छैनन्। जनतामा अझै पनि यो जुन अस्पतालहरू झन्डै 400 अस्पताल शिलान्यास गरिएको छ, निर्माण हुन्छन् या हुँदैनन् भन्ने आशंका पनि छ। यसमा चाहिँ के छ यहाँको धारणा? अब यही गाउँपालिकामा चाहिँ 15 शय्याको अस्पतालको शिलान्यास गरिएको छ भने के छ यहाँको धारणा? मैले अघि पनि अलिकति राखेँ, तपाईले ठिकै प्रश्न गर्नुभयो कि एकैचोटि देशैभरि 5 देखि 15 शय्याका अस्पतालको निर्माणको काम थालनी गरिएको छ। त्यसमा पनि 396 छ। स्वाभाविक रूपमा एकैचोटि सरकारले सबैलाई बजेटको व्यवस्थापन गर्न यो कठिन विषय छ, तर के कुरा हो भने 396 वटा अस्पतालको सुरुवात गरे पनि कतिपय ठाउँमा स्थानको विवाद हुन्छ, कतिपय ठाउँमा जग्गाको व्यवस्थापन हुन सक्दैन, कतिपय ठाउँमा अरू हिसाबले तयारी हुँदैन। त्यसो गर्दाखेरि मलाई के लाग्छ भने 75% अस्पतालहरू चाहिँ निर्धारित समयमा बन्छन्। म बलेफी गाउँपालिकाको सन्दर्भलाई भन्दाखेरि तपाईलाई म के अनुरोध गर्न चाहन्छु भने सरकारले, नेपाल सरकारले, संघीय सरकारले 3 वर्षको योजना राख्यो भने हामी 2 वर्षमा तयार गर्छौँ। हजुर, यसमा त विशेष त संघीय सरकारको बजेट छ भने स्थानीय तहसँगको समन्वय र यो पुरा गर्नका निम्ति स्थानीय तहको भूमिका चाहिँ कतिको रहन्छ? यो चाहिँ अहिले 15 शय्याको अस्पताल बनाउँदाखेरि नेपाल सरकार, संघीय सरकारले 18 करोड पैसा विनियोजन गरेको छ। यसमध्ये अहिले तत्काल 1 करोड दिएको छ, तर हामीले चाहिँ के विचार गर्दैछौँ भने 18 करोड केही वर्षमा 2 या 3 वर्षभित्र दिने भन्ने सरकारको योजना हो। तर हामी चाहिँ त्यस अगावै हाम्रा स्रोतहरूलाई पनि परिचालन गरेर सरकारको सहयोगलाई पनि हामी लिँदै गर्ने र हामीले चाहिँ निर्धारित समयभन्दा पनि पहिल्यै, अब अहिले मैले भन्नुपर्दाखेरि भने हाम्रो कार्यकाल करिब 16-17 महिना बाँकी छ। हामी 16-17 महिनामा यो अस्पताल तयार गरिसकेर मात्रै बिदा हुने यस्तो खालको चाहिँ अभियानमा हामी लागिरहेका छौँ। अब कोरोनाकै कुरा जोड्दा चाहिँ कोरोनाले गाउँपालिकामा कतिको प्रभाव पार्यो, अहिलेको अवस्था के छ? स्वाभाविक रूपमा विश्व, त्यसपछि हाम्रो देश, हाम्रो जिल्ला, हाम्रो प्रदेश सरकारमा जुन असर गर्यो कोरोनाले, यसले हामीलाई ठुलो क्षति पुर्याएको छ। संक्रमणको हिसाबले पनि बलेफी गाउँपालिकामा नि धेरै संक्रमितहरू फेला परेको परिस्थिति छ। अब अलिकति हामीले के भने कोरोना सुरु हुँदाखेरि हामीले अनुमान गरे भन्दा, हामीले सोचे भन्दा, हामीले ल्याएको कार्यक्रम भन्दा यो पृथक ढङ्गले आइदियो। सुरुमा हामी कसरी अत्ताल्यौँ भने अहिले भरि नै भोलि बेलुकै चाहिँ यो एकैचोटि आउँछ भनेर हामीले हाम्रा कार्यक्रमहरू एकदम केन्द्रित गऱ्यौँ। खर्च पर्छ नि त्यही अनुसार सुरुमै हामीले गऱ्यौँ। जब जब यसको प्रकोप चाहिँ कुना कुनामा पुग्यो, गाउँ गाउँमा पुग्यो, टोल टोलमा पुग्यो, बस्ती बस्तीमा पुग्यो, त्यतिखेर चाहिँ हामीले ल अब आइसोलेसनको पनि व्यवस्था गर्न सकेनौँ। लु तपाईँहरू चाहिँ होम आइसोलेसनमा बस्नुपर्छ, घरमै बस्नुहोस् भन्नुपर्ने परिस्थिति भयो। त्यस हुनाले यसले हाम्रो चाहिँ अग्रगतिमा, हामी विकासमा, हामी अगाडि बढ्ने क्रममा यो रोगले चाहिँ ठुलै प्रभाव परेको छ। मलाई त के विश्वास लागेको छ भने यो रोगको चाहिँ समापन पनि कि यसको औषधि आउनु पर्यो, कि यसको चाहिँ इन्जेक्सन आउनु पर्यो, नभइकन यसको समाप्ति तुरुन्तै हुन्छ भन्ने अवस्था छैन। त्यसमाले अब योसँग पनि रोगले हामीलाई आक्रमण गर्छ, हामीले प्रतिरोध गर्दै हाम्रा कामहरूलाई अगाडि बढाउनु पर्ने स्थिति छ। नेपालको स्वास्थ्य पूर्वाधार अझ बलियो हुन्थ्यो भने अलिक कम हुन्थ्यो कि यहाँको धारणामा के छ यसमा? बिल्कुलै हाम्रो स्वास्थ्यको पूर्वाधार चाहिँ निकै हामी गरिरहेछौँ। हजुर,
निकै कमी कमजोरी छौँ। हजुर। अब हामीले क्वारेन्टाइन बनाउँदाखेरि स्कुल खोजेर हिँड्नु पर्यो हजुर अनि हामीले छाप्रो बनाउनु पर्यो। हजुर अब विशेष त जनतासँग स्थानीय तहका जनप्रतिनिधि जोडिरहनु भएको छ, यहाँहरू जोडिरहनु भएको छ, यसले के सिकाएको छ यहाँलाई? हो, अब जनताले स्थानीय तहको निर्वाचन भएपछि जनताले के ठानेको छ भने, के विश्वास गरेको छ भने, उहाँहरूको महत्त्वाकांक्षा इच्छा आकांक्षा हाम्रा सबै प्रकारका समस्याको समाधान स्थानीय तहले गर्छ, स्थानीय सरकारले गर्छ, गाउँपालिकाको अध्यक्षले गर्छ, उपाध्यक्षले गर्छ, वडाध्यक्षहरूले गर्नुहुन्छ भनेर सानो समस्या परे पनि हामीलाई फोन गर्नुहुन्छ। त्यो राम्रो कुरा पनि हो कि सरकारसँग जनताको आशा र विश्वासको चाहिँ त्यो चाहिँ छ। र यस्तो अवस्थामा हामी अहिलेकै संरचना अनुसार अहिलेकै चाहिँ हाम्रा भवनहरूको देखिने अहिलेको सेवाले बिल्कुल रूपमा हामीले सम्बोधन गर्न सक्दैनौँ। र त्यसै भएर पनि र अब यो रोगले हामीलाई त सिकाएको के छ भने कुनै पनि बेला विश्वमा ठुलो महामारी आउँछ, त्यस्तो बेलामा दूर दराजमा कुना काप्चामा सबै स्थानीय तहमा सबै क्षेत्रमा एउटा राम्रो पूर्वाधारहरूको विकास गर्न सकेनौँ भने, मानवीय संसाधनको विकास गर्न सकेनौँ भने कुनै पनि बेला अकल्पनीय घटना घट्न सक्छ भन्ने कुरा सिकाएको छ। अध्यक्षजीले भन्नुभयो अब जनताले विशेष गरेर स्थानीय तहका जनप्रतिनिधिलाई सबै आकांक्षाहरू सबै पूर्वाधार विकासहरू पुरा गर्छन् भन्ने जुन सोचाइ जुन अपेक्षा जनताले राखेका छन् त्यो चाहिँ यहाँ बलेफी गाउँपालिकाको अध्यक्ष भइसकेपछि त्यहाँका जनताले चाहिँ यहाँलाई बलेफी गाउँपालिकाको अध्यक्ष बनाइसकेपछि अहिले कति पुरा गर्नुभयो? यो साइडबाट तपाईँले प्रश्न गरेको साइडबाट उत्तर दिँदा चाहिँ मलाई के लाग्छ भने मैले अघि पनि भने जनताको आकांक्षाहरू इच्छाहरू जनताको चाहनाहरू 20 वर्षदेखि स्थानीय तह थिएन, त्यसपछि बनेको छ। त्यस हुनाले सम्पूर्ण समस्याका समाधान यहीँबाट हुनुपर्छ भन्ने एउटा चाहिँ त्यस्तो खालको विचारहरू छ, तर त्यो हामी सकिरहेका छैनौँ। तर हामी त्यसको पछि चाहिँ दौडिरहेको छौँ। एउटा हजुरलाई म उदाहरण दिउँ, स्थानीय तहको खर्च बजेट हाम्रो 99% होइन 100% खर्च हुन्छ, समयमा खर्च हुन्छ। हाम्रा विकास निर्माणका कामहरू कस्तो छ भने अषाढको मसान्तमा आएर पिच गर्न सुरु गर्ने, पानी परिरहेको हुन्छ, पिच चाहिँ सडकमा त्यो पिच जाम हुँदैन, अनि अन्तिममा घाराघुरुङ गर्ने सिद्ध्याउने होइन, अनि अषाढ मसान्तमा चेक काट्ने। हामी 2 महिना अगाडि जस्तो चुनावका बेला यहाँहरूले जे पनि प्रतिबद्धता जनाउनु भएको थियो त्यही होइन जनताले पनि मागेको? त्योभन्दा पनि बढी हामीले प्रतिबद्धताहरू हामीले जाहेर गऱ्यौँ। हामी यो काम गर्छौँ भनेर हामीले प्रस्तावहरू राख्यौँ, आश्वासन दियौँ भनौँ जनतालाई। अब त्योभन्दा पनि बढी त्यो त हामीले भनेको कुरा भयो। यहाँकै कुरा गर्दा यहाँले चाहिँ चुनावका बेला जे पनि प्रतिबद्धता जनाउनु भयो त्यो चाहिँ पुरा भयो, तर जनताले अझ बढी चाहिँ अपेक्षा गरे त्यो पुरा गर्न सकिएन। हामीले प्रतिबद्धता गरेका कुराहरूमा सबै कुरा पुरा भएका छैनन्, तर त्यसको पछि हामी छौँ। हामीले 5 वर्षमा गरिसक्छौँ भनेका कुराहरू केही कुराहरू अलिकति समय लाग्ला, तर त्यसको पछि हामी छौँ। जस्तो पुरा गर्न नसक्नुको मुख्य कारण के हो? बजेट अभाव नै हो। मुख्य कुरा त बजेटै हो। अब स्रोत साधनले धनी नेपाल मानिन्छ। यहाँले अब गाउँपालिकाकै कुरा गर्दा अघि पनि धेरै स्रोत साधन पूर्वाधार भएको गाउँपालिका भन्नुभयो। स्रोत साधनको धनी नेपाल भएर पनि सही सदुपयोग गर्न नसकिएको बिल्कुलै हो। यो हामीसँग त्यसका निम्ति त स्थानीय तहको निर्वाचन भएको होइन हो, स्थानीय तहको निर्वाचन पनि त्यसरी भएको। अब हामी कहाँ एउटा चाहिँ हाम्रो बानी के छ भनेदेखि मेरो एउटा जनताको एउटा घरमा धारा पुर्याउनलाई 50,000 लाग्छ, तर हाम्रो बानी के छ भने उसले 500 रुपियाँ कर तिर्न चाहिँ एकदम गाह्रो मान्छ। सरकारबाट आउने 50,000 भने त त्यही 500 जोडेर आउने हो, जनताकै पैसा हो त्यो। हजुर, जनतालाई 500 रुपियाँ कर तिर्न सक्ने बनाउनु पनि स्थानीय तहको जिम्मेवारी हो नि। त्यस हुनाले स्थानीय जनताको हामीसँग अहिले रहेको विकास समस्या मध्ये के भने मान्छेहरू चाहिँ पूर्ण रूपमा रोजगारी छैन, उद्योगमा व्यवसायमा कृषि हाम्रो पुरा चाहिँ पुरानो प्रविधिमा छ। अब अहिले हिसाब गर्दाखेरि एउटा कृषकले वर्ष दिन काम गरेको कति पैसा आउँछ र उसले उत्पादन गरेको चाहिँ कृषि बालीको कति पैसा आउँछ भनेर हिसाब गर्यो भने अन्यत्र काम गर्दाखेरि चाहिँ बढी पैसा आउने परिस्थिति छ। त्यसमा हामीले उत्पादन बढाउन सकेको स्थिति छैन, सबैलाई रोजगारी दिन सकेको अवस्था छैन, औद्योगिकरण गर्न सकेको अवस्था छैन। यो सबै चिजहरुमा मैले अघि भने यी सबैहरुको विकास मात्रै विकास हुन सक्छ। अब गाउँपालिकामा चाहिँ आर्थिक विकासको स्रोत के हो त? यो गाउँपालिकाको हाम्रो गाउँपालिकाको बजेटमा हाम्रा जंगलहरू पनि छन्, हाम्रा खोला नालाहरू छन्। विशेष गरेर चाहिँ खोला नालामा हामीले पर्यटनको विकास गर्न सक्छौं। राफ्टिङको लागि अब बलेफी गाउँपालिका बलेफी खोला र सुनकोशी नदी
काठमाडौँबाट निकै नजिक छ। नजिकको, हजुर। आज बिहान गरेर दिउँसोभरि चाहिँ रमाइलो गरेर राफ्टिङ गरेर बेलुका फेरि काठमाडौँ आउन सकिन्छ। त्यस हुनाले पर्यटनको विकासको सम्भावना धेरै राम्रो छ। हजुर। मेरो गाउँपालिकासँगै जोडिएको जुगल गाउँपालिका छ। नेपालको जुगल हिमाल काठमाडौँबाट सबभन्दा नजिकको हिमाल हो। अब हिमाल चाहिँ आरोहण खुला पनि गरिसकिएको छ। त्यताको पर्यटनको विकास गर्न सकियो भने नि बलेफिला टेवा पुग्छ। जस्तो अध्यक्षज्यूले अब विशेष त पर्यटन क्षेत्रमा ठुलो सम्भावना छ भन्नुभयो। हुन पनि काठमाडौँबाट नजिकको जिल्ला सिन्धुपाल्चोक जिल्ला जति सम्भावना छ पर्यटन क्षेत्रमा त्यति प्रचार प्रसार र प्रवर्धन गर्न नसकिएको हो। हामी प्रचार प्रसारमा प्रवर्धनमा पछाडि नै छौँ। यो क्रम चाहिँ अब हामीले प्रचार प्रसारमा मान्छेहरूलाई गर्नको लागि हामी गर्न जानुपर्ने हुन्छ। जस्तै मैले भनिहालेँ काठमाडौँमा शुक्रबार बिदा हुन्छ, शुक्रबार गएर शनिबारकै दिन फर्केर बिदाको 2 दिनलाई उपयोग गर्ने र थोरै पैसामा रमाइलो गरेर फर्किन सक्ने ठाउँ हामीसँग छ। तर ती सबै पर्यटकलाई यो क्रम त वर्षैपछि बढेकै छ, तर सबै कहाँ हामीले यो सूचना प्रभावित गर्न सकिरहेको भनेका छैनौँ। छैनौँ, त्यस्तो छ। हजुर, जस्तो अब कोरोनाले आर्थिक क्षेत्र अर्थतन्त्रमा ठुलो प्रभाव पारेको छ। गाउँपालिका क्षेत्रमा पनि यहाँले भन्नुभयो ठुलो प्रभाव पार्यो। अब सबै नेपाल या विश्वभरि नै विश्वकै अर्थतन्त्र खस्केको अवस्था छ भने गाउँपालिकामा भएका सम्भावनाहरूको कसरी सदुपयोग गर्दै आर्थिक अवस्था माथि उकास्ने कार्यक्रम चाहिँ के ल्याउनु भएको छ? हामीले हाम्रो 2टा नदीहरूमा मैले भने राफ्टिङको एकदम ठुलो समस्या छ, के सम्भावना छ। त्यसै गरी हाइड्रो पावरको सम्भावनाहरू छ। हाइड्रो पावरबाट चाहिँ धेरै विद्युत निकाल्न सकियो भने त्यसबाट हामीलाई त्यसको नाफाका केही प्रतिशत रोयल्टी बापत आउँछ। त्यसो गर्दाखेरि वर्षमा हाम्रो बलेफी गाउँपालिकाका नदीहरूलाई मात्रै प्रयोग गरेर त्यहाँबाट उत्पादन हुन सक्ने हाइड्रो पावर उत्पादन गर्यो भने केही कार्यक्रम पनि भइरहेको छ। हामीले हाइड्रो पावरका योजनाहरूमा अहिले चाहिँ के छ भने यस्ता यो व्यवसायिक कुरा मात्रै हो। यो चाहिँ उत्पादन गर्ने केही मान्छेले नाफा गर्ने कुराहरू मात्रै भनेर स्थानीय अवरोध हुने अप्ठ्यारो गर्ने परिस्थिति पनि कति पनि ठाउँमा छ। मैले चाहिँ त्यो प्रबन्धकहरूलाई डाकेर भनेको छु, छिटो तपाईँहरूले काम गरिदिनुहोस्, हामीले के गर्नुपर्छ हामी गर्छौँ। यो म किन भनिरहेको छु भने 1 वर्ष छिटो हामीले उत्पादन सुरु गर्यौँ भने एउटा हाइड्रो पावरबाट 1 करोड आउँछ। 5वटा चाहिँ हामीले 5वटा हाइड्रो पावरबाट पावर चाहिँ तुरुन्तै विकास गर्न सक्यौँ भने 5 करोड वर्षमा त्यहाँ त्यो त हाम्रो स्थानीय उत्पादन भयो होइन। यसले त हामीले विकास निर्माणको कामहरू गर्न सक्छौँ भने यस्ता सम्भावना हामीसँग छ। तर समुचित विकास हुन सकेको छैन। अहिले त्यो तर्फ चाहिँ गइरहेको स्थिति छ। हजुर, अब अहिलेको अवस्थामा चाहिँ कोरोनाले जति पनि प्रभाव पार्यो अर्थतन्त्रमा यसलाई माथि उकास्नको निम्ति रोजगारी जति पनि युवाहरूले रोजगारी गुमाएका छन् युवाहरूलाई कृषिबाट रोजगारी सिर्जना गर्नको निम्ति केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारले विशेष प्राथमिकता कृषिमा राखेका छन्। बलेफी गाउँपालिकाको प्राथमिकता पनि कृषि क्षेत्र हो। कृषि पशुपालन। अब एउटा कस्तो छ भनेदेखि बलेफी गाउँपालिकाको लेख भेगमा चाहिँ यति ठुलो समस्या छ कि वन्यजन्तुहरूले त्यहाँ केही कुराहरू लगाउन पाउँदैन। हामीले धान, कोदो, मकै, फापर, अन्नबाली केही लाउन पाउँदैन। वन्यजन्तु बँदेल, तपाईँको चाहिँ बँदेल, कालिज, बाँदर लगायतका वन्यजन्तुले नष्ट गरिदिन्छ। अनि हामीले के सुरु गरेका छौँ भने त्यहाँ पशुपालन गर्ने। अब पशुलाई त मारेर खान सक्दैन, त्यसमा सुरक्षा नि प्रदान गर्न सकिन्छ भनेपछि पशुपालनलाई हामीले प्राथमिकता दिएका छौँ। अब भनौँ न खसी बोका चाहिँ अरबको हाम्रो आयात हुन्छ, चीनबाट आयात हुन्छ, इन्डियाबाट आयात हुन्छ। मैले भनिहालेँ काठमाडौँको नजिकै छ, हामीले ट्रान्सपोर्टेसन कस्ट हामीलाई ठुलो लाग्दैन भने मार्केट जति पनि छ हामीले पशुपालनमा केही चाहिँ युवाहरू अहिले लाग्नुभएको छ। विदेशमा कोरियामा बसेर महिनामा 2 लाख 3 लाख कमाउने युवाहरू त्यो काम छोडेर व्यावसायिक रूपमा कृषि चाहिँ पशुपालनमा सुरु गर्नु भएको छ उहाँहरूले। हामीले उहाँहरूलाई टेवा दिइरहेको छौँ। त्यस्तो स्थिति छ। यसलाई हामीले अझ अबको आगामी दिनमा अलि व्यापकताका साथ अगाडि बढाउने, रोजगारी पनि सृजना होस्, उद्योगको पनि विकास होस् र आम्दानीको पनि वृद्धि होस्, त्यस्तो स्थिति पैदा भयो भने त्यसरी नै विकास हुने हो, त्यसरी नै समृद्धि आउने हो। हजुर, अब शिक्षाको पनि कुराकानी गरौँ। शिक्षामा पनि कोरोनाले ठुलो प्रभाव परेको छ। विशेष त अब अहिलेको समयमा सबै क्षेत्रमा कोरोनाले नै प्रभाव परेको छ। यसमा चाहिँ के छ? बलेफी गाउँपालिकामा अहिले विद्यालय सञ्चालन भइसकेको अवस्था हो या के छ शिक्षाको अवस्था? तपाईँले सही भन्नुभयो। शिक्षामा कोरोनाको प्रभाव चाहिँ
धेरै ठुलो छ। हजुर। केही दिन अगाडि केही हप्ता अगाडि मात्रै हामीले करिब सबै स्कुलहरू हामीले खोलायौँ। हजुर। अहिले हामी के पक्षमा छौँ भने यो कोरोनासँग लड्दै काम गर्दै गर्नुपर्ने रहेछ। हजुर। अलि केही विगतका केही कामहरूसँग हाम्रो गल्ती भयो कि भन्ने लाग्छ मलाई। किनभने बालबालिकाले 7-8 महिनासम्म घरमा बसेर चाहिँ अब उनीहरूको बानी बेहोरा कतिपय गाउँमा त तास खेलेर बसेको देखेँ मैले बच्चाहरू, खोपी खेलेर बसेको, गुचा खेलेर बसेको, भनेपछि उनीहरूको माइन्ड नै डाइभर्ट हुने स्थितिसम्म पुग्यो र यो शिक्षा क्षेत्रलाई ठुलो चाहिँ यसले अप्ठ्यारो बनायो। अब हामीले सबैतिर अध्ययन गर्दा के दियौँ भने योसँग लड्दै अगाडि बढ्नुपर्छ भनेर बलेफी गाउँपालिकाको केही हप्ता 10 दिन अगाडि सबै स्कुल हामीले खुला गरेका छौँ। खास गरी सरकारकै दृष्टिकोण अब डब्लुएचओको नै त्यो प्रक्षेपण नै गलत भयो। सरकारले धमाधम लकडाउन गर्ने बेलामा चाहिँ त्यो गर्न सकेन। अब किनभने बजारै ठप्प गर्ने परिस्थिति भएन। तर जुन बेलामा चाहिँ अप्ठ्यारो स्थिति भयो त्यो चाहिँ गर्न सकिएन। र अहिले चाहिँ के देखियो भने योसँग लड्दै हामीले गर्नुपर्ने शिक्षा, स्वास्थ्य, निर्माण, भौतिक पूर्वाधारका निर्माणहरू यो सबै चाहिँ यो सँगसँगै जानुपर्छ भन्ने अहिले अवस्था देखियो र हामी सबै चिजमा चाहिँ अहिले खुल्लमखुल्ला अगाडि बढेका छौँ। जनताको आधारभूत आवश्यकता हामीले शिक्षा, स्वास्थ्यको पनि कुराकानी गऱ्यौँ, बाटोको पनि कुराकानी गऱ्यौँ। अब खानेपानी लगायत अन्य क्षेत्रको अवस्था चाहिँ कस्तो छ? यो के छ भने गत 72 सालमा गएको भूकम्पले खानेपानीलाई छेदविच्छेद गरेको छ। सिँचाइका योजनाहरूलाई छेदविच्छेद गरेको छ। कतिपय ठाउँमा मूल भएको ठाउँमा त्यहाँ मूल सुकेको छ, नयाँ ठाउँमा मूल पलाएको छ। त्यसो गर्दाखेरि पुरै रिसेट गर्नुपर्ने स्थिति छ। र अब जनतालाई खानेपानी नै दिन सकिएन भने, अब सिँचाइको व्यवस्थापन गर्न सकिएन भने उत्पादन बढ्दैन। त्यस हुनाले त्यो समस्या चाहिँ छ। तर अब त्यो समस्यामा हामी लागिरहेका छौँ, त्यो कामहरूमा लागिरहेका छौँ। त्यसलाई पुनः संरचना गर्ने, त्यसलाई मेन्टेनेन्स गर्दा हुने कुराहरूलाई मेन्टेनेन्स गर्ने, नयाँ निर्माण गर्नुपर्नेलाई नयाँ निर्माण गर्ने काममा चाहिँ हामी लागिरहेका छौँ। गाउँपालिकाको दीर्घकालीन योजना भन्दा चाहिँ के छन्? गाउँपालिकाको दीर्घकालीन योजना भनेको पशुको विकासमा चाहिँ अगाडि बढ्ने, कम्तीमा खसीको मासुजन्य पदार्थमा खसीको मासुलाई आत्मनिर्भर मात्रै होइन निर्यात गर्न सक्ने बनाउने, एकदम चाहिँ जग्गा जमिन नभएका चाहिँ मान्छेहरूलाई विशेष खालका तालिमहरू दिन, गलैँचाबेलाई तालिम भयो, विभिन्न प्रकारका तालिम दिएर रोजगारीको विकास गर्ने र युवाहरू चाहिँ बाहिर जानु नपर्ने, रोजगारी यहीँ हुन सक्ने वातावरण पैदा गर्ने र अब जहाँ खेती छ र त्यो चाहिँ अन्य हिसाबले त्यसलाई चाहिँ हुँदैन, त्यसलाई चाहिँ अलिकति व्यावसायिकरण गर्ने, यान्त्रिकीकरण गर्ने। अब हिजो गोरुले जोतेर हुन्थ्यो भने अब मेसिनले जोत्ने, त्यसमा हिजो हातले छोडाउनु पर्थ्यो मकै भए अब मेसिनले छोडाउने, यसलाई अलिकति यान्त्रिकीकरण गर्ने र के कस्टको हिसाबले चाहिँ जति हामीले मेहनत गर्छौँ र त्यसको प्राइस निकाल्ने, त्योभन्दा उत्पादन गरेको प्राइस बढी हुनु पर्यो। त्यस्तो गऱ्यौँ भने उत्पादन बढ्छ, उत्पादन बढ्यो भने आम्दानी बढ्छ, रोजगारी बढ्यो भने आम्दानी बढ्छ, होइन? त्यस्तो स्थिति भयो भने बल्ल विकास हुन्छ। यो विकास भन्न साथ भौतिक संरचनाको विकास मात्रै विकास होइन। भौतिक संरचनाको कुरा गर्दा त म तपाईँलाई भनौँ स्वास्थ्य चौकी सबै ठाउँमा बनाइसक्यौँ, केही यो वर्ष सम्पन्न हुँदैछ। स्कुल करिब भवनको हिसाबले हो भने अत्याधुनिक स्कुल सबै ठाउँमा बनायौँ, 1-2वटा स्कुल बाँकी छ, होइन? सडक गाउँ कुना काप्चा पुर्याइसक्यौँ, सडकको कुरा बाँकी छैन। भौतिक संरचनाको हिसाबले त यस्तो छ, यसलाई चाहिँ अलिकति चिरस्थायी बनाउने, बलियो बनाउने, संरचनाहरूलाई दह्रो बनाउने काम मात्रै बाँकी छ भनेपछि अब मुख्य हामीलाई च्यालेन्ज भनेको के हो भने जनताको आम्दानीमा वृद्धि हुनु पर्छ। जनतालाई चाहिँ बलेफीवासीलाई चाहिँ सुशासनको अनुभूति गराउन चाहिँ कतिको सफल रहनु भएको छ? मैले भन्दाखेरि बलेफी गाउँपालिकामा सुशासन छ। म तपाईँलाई अनुरोध गरौँ, सिन्धुपाल्चोक जिल्लामा पहिलो पटक हामीले सार्वजनिक सुनवाई कार्यक्रम गरेका छौँ। हुन त अब वैधानिक व्यवस्था त हरेक सालको कम्तीमा 2 पटक सार्वजनिक सुनवाई गर्नुपर्छ भनेको छ। यस वर्ष चाहिँ अब मास जम्मा गरेर गर्ने कामको लागि त केही असुविधाहरू पैदा भयो, नभए हामीले बलेफी गाउँपालिकाले सबभन्दा पहिला वर्षमा सार्वजनिक सुनवाई कार्यक्रम राखेको छ। आम नागरिकको गुनासो के छ, आम जनताको गुनासो के छ, हामीले गरेका कामहरू, हामीले गरेका कर्तव्यहरू, हामीले गरेका अभियानहरू वास्तवमा ठिक छन् कि छैनन् अथवा पारदर्शी छन् कि छैनन् भन्ने कुरा चाहिँ आम जनताको सामु हामीले छर्लङ्ग राखेका छौँ। कुनै कुरा हाम्रो गोपनीयता छैन। हामी मिटिङ गर्न साथ
त्यो भोलिपल्टै सार्वजनिक गरिदिन्छौँ, के निर्णय गरौँ त्यो सार्वजनिक गरिदिन्छौँ। हजुर, यस्तो अवस्थामा चाहिँ हामी छौँ। हजुर, यहाँ एउटा सामाजिक व्यक्तित्व हुनुहुन्छ, विभिन्न क्षेत्रको अनुभव यहाँसँग छ, अहिले गाउँपालिकाको विकासमा समर्पित हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ। यहाँले चाहिँ एउटा जनप्रतिनिधिको भूमिकालाई चाहिँ कसरी लिनुभएको छ र अहिलेको यो 3.5 वर्षको यहाँ गाउँपालिकाको नेतृत्व गरेको मूल्याङ्कन गर्दा चाहिँ अबको समयमा 5 वर्षभित्र यहाँ एउटा सफल जनप्रतिनिधि म हुँ भन्न सक्नुहुन्छ? बिल्कुल। म के दाबी गर्दिनँ भने म सबभन्दा उत्कृष्ट हुन्छु, सबभन्दा राम्रो गर्न सक्छु भन्ने कुरा म दाबी गर्दिनँ। तर म कति कुरा भन्छु भने 5 वर्षको अवधि पुरा गर्दाखेरि चाहिँ अब ठोस मलाई कसैले 5 वर्ष सिद्धिसकेपछि तिम्रो कार्यकालमा चाहिँ भन्न लायकका कुरा के 5वटा भन भन्दा म 5वटा कुरा भन्न सक्छु। म यहाँलाई अनुरोध गरौँ, मेरो गाउँपालिकामा अब यत्रो विद्युत उत्पादन गर्ने देश सबै ठाउँमा विद्युतीकरणै भएको थिएन। हामीले पहिलो वर्ष सबै कुरा पुरा गऱ्यौँ, विद्युतीकरण गऱ्यौँ। पहिला उज्यालो त दिनु पर्यो, इनर्जीलाई नै प्रयोग गर्न सकेनौँ भने विकास चाहिँ कसरी हुन्छ? होइन, कुना काप्चामा स्कुल छ, विद्यार्थी स्कुल जान्छन्, बेलुका पढ्न सक्दैन थिए, टुकीमा पढ्नुपर्ने थियो। तर बलेफी गाउँपालिकामा त्यो छैन। त्यस हुनाले मैले 5 वर्ष अवधि पुरा गर्दाखेरि अब केही समय मात्र बाँकी छ। चाहिँ मलाई कसैले तिमीले 5 वर्ष अगाडि यो कहाँ थियो, अहिले कहाँ छ, फरक कति काम गर्यो भने म गनेर 5, 7, 10वटा कुरा बनेर यो कुराहरूको फरक भयो, अब हाम्रो गाउँपालिका यो स्थितिमा प्रवेश गरेको छ भन्न सक्छु। हजुर, एउटा सफल जनप्रतिनिधि चाहिँ मान्नुहुन्छ अबको 5 वर्षमा चाहिँ मान्नुहुन्छ? 5 वर्ष सिद्धिँदाखेरि कम्तीमा आफू मैले यति जिन्दगीको यो 5 वर्ष तपाईँले भन्नुभयो जनप्रतिनिधिको दायित्व जिम्मेवारी के भनेर। जनप्रतिनिधि भन्नुसाथ जनप्रतिनिधि नेता होइन, हाकिम होइन, कर्मचारी होइन, हाकिम होइन। जनप्रतिनिधि भनेको जनताको सेवक हो। हामी नोकर हौँ जनताको। हामीले के कसम खाएको छौँ भने तपाईँहरूले हामीलाई भोट दिनुहोस्, हामी तपाईँहरूलाई सेवा दिन्छौँ भनेको छ। तपाईहरुले हामीलाई पैसा दिनुस्, हामी काम गर्छौं भन्ने होइन। हजुर, हामी कार्यक्रमको अन्तिममा छौं। अबको बाँकी समयमा जे काम पनि यो 3.5 वर्षको अवधिमा सुरुवात गर्नुभएको छ, यी कामहरूलाई मात्र निरन्तरता दिनुहुन्छ कि अन्य नयाँ योजना पनि छन्? छोटकरीमा जानकारी गराइदिनुहोस्। हामी अब कम्तीमा अहिले सुरु गरेका कामहरूलाई 5 वर्षमा कतिपय कुरा पुरा नहुने छन्। जस्तै 20 किलोमिटरको हाम्रो बाटो छ, 20 किलोमिटर बाटो पिच गर्न 40 करोड पर्छ। त्यो हामीले केही वर्षमा गर्न सक्ने कुरा हुँदैन। तर हामी के गर्छौं भने अर्को वर्ष म आफै जनप्रतिनिधि बनाऊ या नयाँ कुनै चाहिँ अर्को मान्छे चुनेर आओस्, उलाई सजिलो हुने। उले जस्तै अब वडा कार्यालयहरू उले बनाउनु पर्दैन, स्वास्थ्य चौकीहरू उले बनाउनु पर्दैन, अब गाउँपालिका भवन उले बनाउनु पर्दैन, स्कुलहरू उले बनाउनु पर्दैन। त्यस हुनाले यसो हुँदाखेरि त आका बजेटहरू त मानवीय विकासमा, सामाजिक विकासमा, स्वास्थ्यको विकासमा, शिक्षाको विकासमा, सामाजिक विकासमा खर्च गर्न सक्ने स्थिति हुन्छ नि। त्यो स्थिति चाहिँ हामी पुर्याउँछौँ। हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद। तपाईलाई पनि धेरै धन्यवाद। बलेफी गाउँपालिकाको सन्दर्भमा मैले मेरा अहिलेसम्मका मैले गरेका कामहरू, हाम्रो दृष्टिकोणहरू राख्ने सुवर्ण मौका दिनुभयो। यो म टिभी टुडेलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्ते। दर्शकबिन, कार्यक्रम स्थानीय विकासमा आज हामीले सिन्धुपाल्चोकको बलेफी गाउँपालिकाको विकासको अवस्थाको बारेमा कुराकानी गर्यौं। यो कुराकानी सँगै आजको लागि कार्यक्रम स्थानीय विकासबाट म शान्ति गिरी बिदा चाहन्छु। नमस्कार।